Now you are listening Walpalko Sathi Radio Indroni FM 92.4 megahertz. Always with you. वन क्षेत्रबाट काठ कटान ओसार पसार तथा बिक्री वितरण गर्न पाउनुपर्ने माग राख्दै सामुदायिक वन आन्दोलित। दाङको घोराही उपमहानगरद्वारा चालू आर्थिक वर्षको पहिलो चौमासिकको समीक्षा। तुलसीपुर उपमहानगरपालिका 13 बराहा खुटीका पौडेललाई गोली लागेपछि थालेको प्रहरी अनुसन्धानमा 3 जना पक्राउ। गुल्मीको इस्मा गाउँपालिकामा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 6 पुग्यो, 2 जना घाइते। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सोलर प्लान्ट राख्ने तयारी। प्रगतिशील लेखक संघ दाङले 28औं स्थापना दिवस पुस 3 गते मनाउने। भारतमा 10 करोड डोज स्पुत्निक खोप उत्पादन गर्ने रसियाको घोषणा। 1 डोजको $10। बुर्किना फासोको राष्ट्रपतिमा रोज मार्क क्रिस्चियन काबोर फेरी निर्वाचित। र घरेलु टिम इङ्ल्यान्डद्वारा पहिलो T20 क्रिकेटमा वेस्ट इन्डिज 5 विकेटले पराजित। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले असार दोस्रो साताबाट स्थगित भएको प्रतिनिधि सभा उच्च स्वास्थ्य सतर्कता अपनाउँदै संघीय संसदको हिउँदे अधिवेशन सञ्चालन गर्ने तयारी भइरहेको सम्बन्धी विशेष समाचार। सभामुख अग्नि सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। संघीय संसद सचिवालयको आयोजनामा संघीय संसद भवन नयाँ बानेश्वर काठमाडौँमा भएको संघीय संसद र प्रदेश सभा सञ्चालन अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रममा सभामुख सापकोटाले प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्ने, जनताको जीवनस्तरलाई माथि उठाउने कार्य गर्नुपर्ने बताउनु भएको छ। हामी चुनौती र अवसरको बीचमा छौं भन्दै उहाँले संघीयताको औचित्य पुष्टि गर्ने काम हाम्रै भएको पनि जोड़ दिनुभयो। संसदका समितिहरू बढ़ी सक्रिय हुनुपर्ने भन्दै उहाँले संसद अधिवेशन नचलेको अवस्थामा समितिमा हुने व्यापक छलफलले जनमुखी कानून बनाउन सकिने बताउनु भएको छ। संघीय र प्रदेश सभामा सभामुख र उपसभामुख आन्तरिक रूपमा गहन छलफल गरेर अघि बढ्दा सभाको काम प्रभावकारी हुने सुझाव पनि दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले कोभिड-19 लाई देखाएर अब संसदका गतिविधि रोक्न नहुने टिप्पणी गर्नुभयो। गतिविधि निरन्तर गर्नुपर्ने उहाँले जोड़ दिनुभएको छ। लामो समय लकडाउन हुँदा आर्थिक गतिविधि प्रभावित भएकाले लकडाउन खुल्ला भएको बताउँदै उहाँले कोभिड नियन्त्रणमा सबैको भूमिका आवश्यक पर्ने बताउनु भएको छ। उच्च स्वास्थ्य सतर्कता अपनाउँदै संघीय संसदको हिउँदे अधिवेशन सञ्चालन गर्ने तयारी भइरहेको जानकारी गराउँदै उहाँले संघले बनाउनु पर्ने कानून नबन्दा प्रदेशले र प्रदेशले बनाउनु पर्ने कानून नबन्दा स्थानीय तहहरू समस्यामा परेको जिकिर गर्नुभयो। सरकारले वन क्षेत्रबाट काठ कटान ओसार पसार तथा बिक्री वितरणमा प्रतिबन्ध लगाएको विरोधमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल आन्दोलित भएको छ। सरकारको निर्णय सच्याउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालको केन्द्रीय कार्यक्रम अनुसार दाङ सहित देशभरका सबै जिल्ला महासंघले जिल्ला प्रशासन कार्यालय र डिभिजन वन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको आह्वानमा जिल्ला महासंघ दाङले निमित्त प्रमुख जिल्ला अधिकारी याम बहादुर बुढा मगर र डिभिजनल वन अधिकृत विजयराज सुवेदीलाई छुट्टा छुट्टै भेटेर ज्ञापन पत्र बुझाएको
सामुदायिक वन उपभोक्ता महासंघ दाङले जनाएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ दाङका अध्यक्ष भूपेन्द्र सुवेदीको अगुवाईमा वन महासंघका केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्का, केन्द्रीय सदस्य सावित्रा राणा, जिल्ला महासंघका पदाधिकारी सहित गएको टोलीले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझिसकेपछि निमित्त प्रमुख जिल्ला अधिकारी याम बहादुर बुढामगर र डिभिजन वन अधिकृतहरूले ज्ञापन पत्रलाई आफूहरूले सम्बन्धित निकायमा पठाइदिने बताउनु भएको छ। 10 बुँदे ज्ञापन पत्रमा रोकिएका काठ, कटान, ओसार पसार र बिक्री वितरण तत्काल खोला गर्नुपर्ने, सामुदायिक वन उपभोक्ता समूहको विधान र कार्ययोजनामा उल्लेख भए बमोजिम साधारण सभाले गरेको निर्णय अनुसार वन सम्वर्धनका कार्यहरू गर्न पाउनुपर्ने, दिगो विकास लक्ष्यप्रतिको प्रतिबद्धता लगायतका माग गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बराखुतीका खुसल राम पौडेललाई गोली लागेपछि प्रहरीले थालेको अनुसन्धानमा थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बाक्रेकै 24 वर्षका कमल पुन, 38 वर्षका राजु घरती र अर्का 40 वर्षका इन्द्र केसी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले जानकारी दिनुभयो। उनीहरूलाई गैराती प्रहरीले घरबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेका 3 जनालाई तुलसीपुर प्रहरीले वडा प्रहरी कार्यालय लमहीलाई बुझाएको छ। अभियुक्त तुलसीपुर क्षेत्रका भए पनि घटनास्थल लमहीमा पर्ने भएकाले लमही प्रहरीलाई अनुसन्धानका लागि बुझाइएको उहाँले बताउनुभयो। बुधबार राति लमही नगरपालिका वडा नम्बर 9 चाउखोलामा शिकार खेल्न गएको अवस्थामा आफ्नै साथीले हानेको बन्दुकको गोली लागेर पौडेल घाइते हुनु भएको छ। शिकार खेल्न 14 जना गए पनि 11 जना भने अझै फरार रहेको बताइएको छ। गोली लागि गम्भीर घाइते भएका पौडेललाई प्रारम्भिक उपचार नेपालगञ्जमा गरेर अहिले लखनऊमा थप उपचारका लागि लगिएको छ। गुल्मीको इस्मा गाउँपालिकामा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। 2 जना घाइते हुनु भएको छ। दुर्घटनामा घाइते भएका 3 जना मध्ये इस्मा गाउँपालिका 4 का 19 वर्षका परशुराम थापाको उपचारका लागि तम्घास लैजाँदै गर्दा ज्यान गएको प्रहरीले बताएको छ। त्यस्तै दुर्घटनामा इस्मा गाउँपालिका 4 का 65 वर्षका डमर बहादुर धिताल, 33 वर्षका चित्रबहादुर दर्लामी, 30 वर्षका वसन्त दर्लामी, 33 वर्षका धनबहादुर अछामी र मालिका गाउँपालिका 5 का 80 वर्षकी सुन्दरी थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभएको छ। लु 1J1166 नम्बरको जीप इस्मा गाउँपालिका 4 अन्तर्गत हुलबाट सदरमुकाम तमघासतर्फ आउने क्रममा बिहान हुलको स्कूल नजिकै दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 28 वर्षकी सरस्वती दर्लामी र 26 वर्षका कमल धितालको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर सल्यान सड़कको हरनेटीमा माइक्रोबस दुर्घटनामा परेको छ। रुकुमबाट तुलसीपुरका लागि छुटेको 5P 5609 नम्बरको माइक्रोबस हरनेटीमा पल्टिँदा 2 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। घाइते हुनेमा रुकुम चौरजहारी नगरपालिका 13 धुतेका 29 वर्षका प्रदीप विक र अर्का 13 वर्षकी सुषमा विक रहेको बताइएको छ। घाइते 2 जनाको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। यस्तै तुलसीपुरको मदन आश्रित चोकमा गुमरा चोकतर्फ जाँदै गरेको 16Ch 8885 नम्बरको कारमा रा 6P 678 नम्बरको कार ठोकिँदा कारमा मोटरसाइकल ठोकिँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 टिकरीका 50 वर्षका शेर बहादुर बोहरा र उहाँकी आमा 65 वर्षीय गोरी बोहरा घाइते हुनु भएको छ। घाइते 2 जनाको पनि अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी गराएको छ। रूपेन्देहीको भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सोलर प्लान्ट राख्ने तयारी भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच विमानस्थलमा सोलर प्लान्ट राखेर विद्युत आपूर्ति गर्नेबारे छलफल भएको हो। आज ऊर्जा मन्त्रालयमा आयोजित छलफलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका साथै पर्यटन सचिव यादव प्रसाद कोइराला, ऊर्जा मन्त्रालयका निमित्त सचिव प्रवीण अर्याल, सहसचिव मधुप्रसाद भेटवाल, विद्युत प्राधिकरणका
मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्य, नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीको सहभागिता रहेको थियो। बैठकले 2 मन्त्रालय र प्राधिकरणलाई 1 हप्ताभित्र सोलर प्लान्ट स्थापनाबारे विस्तृत खाका तयार पारेर मन्त्रीहरूलाई बुझाउन निर्देशन दिएको छ। एसियाली विकास बैंक ADB को सहयोगमा निजी क्षेत्र मार्फत भैरवा विमानस्थलको खाली जमिनमा 10 मेगावाट क्षमताको सोलर प्लान्ट सञ्चालन गर्ने योजना रहेको छ। ADB ले सोलर प्लान्टका लागि नेपाललाई दिएको 18 अरब 5 करोड रुपियाँ मध्ये झापामा 5, बुटोलमा 7, पोखरामा 4 र चनौटामा 8 मेगावाट विद्युत उत्पादन गर्ने प्रक्रिया यसअघि बढेको छ, जसमध्ये बुटोल र पोखरामा निर्माण हुने प्लान्टका लागि प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता समेत गरिसकेको छ। दाङको राप्ती गाउँपालिकामा लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय दिवसका अवसरमा नियमित तथा आकस्मिक कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले सरकारवालासँग बैठक गरेको छ। राप्ती गाउँपालिका न्यायिक समिति संयोजक तथा उपाध्यक्ष जगदम्बा चौधरीको संयोजकत्वमा बसेको बैठकले लैंगिक हिंसा विरुद्ध अन्तर्क्रिया, लैंगिक हिंसामा परेकालाई सहयोगी सामग्री वितरण गर्ने कार्यक्रम तय गरेको छ। गाउँपालिका न्यायिक समिति, निगरानी समूह, प्रहरी, लैंगिक हिंसा विरुद्ध काम गर्दै आएका संघ संस्था नाम सालिङ, माहुरी होम, बगर कृषि सहकारी, मिलाप कृषि सहकारी लगायत प्रतिनिधिको सहभागितामा 16 दिवसीय अभियान सम्पन्न गर्ने निर्णय भएको छ। दाङका 10 वटै पालिकाले 16 दिवसीय अभियानलाई प्रभावकारी बनाउन र वर्षको 364 दिनमा लैंगिक हिंसा मुक्त समाज निर्माणका लागि विभिन्न खालका रणनीतिक योजना बनाएर अघि बढिरहेका छन्, जस अन्तर्गत ती पालिकाहरूमा अहिलेसम्म भएका काम र प्रगतिको समीक्षा गर्दै आगामी दिनमा हिंसामुक्त समाज कसरी बनाउन सकिन्छ भनेर सबैसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। घोराई उपमहानगरपालिकाले चालू आर्थिक वर्षको पहिलो चौमासिकको समीक्षा गरेको छ। कोरोना कहरका बीच शुरू भएको आर्थिक वर्षको पहिलो 4 महिनामा गरेका कामको सार्वजनिक समीक्षा र कामलाई थप तीव्रता दिने विषयमा छलफल गरेको हो। नगर प्रमुख नरुलाल चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सूचना अधिकारी भीमबहादुर चौधरीले पहिलो चौमासिकमा गरेका कामका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले नगरको कुल पुँजीगततर्फ 15% काम भएको जानकारी दिनुभएको थियो। टेन्डर प्रक्रिया सकिने क्रममा रहेको र उपभोक्ता समिति गठन धमाधम भइरहेको उल्लेख गर्नुभएको छ। नगरको सूचना तथा संचार प्रविधि शाखाले आयोजना गरेको समीक्षा कार्यक्रममा नगर प्रमुख चौधरीले पहिलो चौमासिकको तुलनामा अब दोस्रो चौमासिकका कामलाई तीव्रता र गुणस्तरीयता दिन निर्देशन दिनुभएको छ। चालू आर्थिक वर्षका लागि तय भएका कार्यक्रम र बजेटको सही सदुपयोग तथा सम्पादनमा शाखा, महाशाखा र वडा कार्यालयहरूलाई निर्देशन दिनुभएको हो। साथै नगरवासीहरूलाई पनि उहाँले आफ्ना ठाउँमा परेका योजनाहरूलाई समयमा सक्न र गुणस्तरीय बनाउन विशेष रूपले लाग्न आग्रह गर्नुभएको छ। त्यसैगरी नगर उपप्रमुखसित सिग्देल न्यौपानेले योजना, सम्झौता र कार्यान्वयनको पक्षलाई समय अनुसार अघि बढाउन निर्देशन दिनुभएको छ। कसरी गुणस्तरीय र दिगो काम गर्न सकिन्छ भन्नेतर्फ विशेष ध्यान दिएर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। रुकुमको सोती काण्डमा अभियुक्त भनिएका मध्ये 5 जनालाई धरोतीमा छाड्न अदालतले आदेश दिएको छ। उच्च अदालत सुर्खेतले बिहिबार अभियुक्त मध्ये 5 जना अभियुक्तबाट जनही 1-1 लाख धरौटी लिएर छाड्न आदेश दिएको हो। मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले 34 जना अभियुक्त मध्ये तुलाराम घरती, सौरभ पुन, भीम बहादुर बुढा दिल्ली घरती र लोकेन्द्र घरतीलाई धरौतीमा छाड्न आदेश दिएको छ। न्यायाधीश सुवेदीको एकल इजलासले घटना विवरण कागजमा प्रतिवादी सबिन पुनले भेरी नदी पार गरेर भागिरहेका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको, प्रतिवादी पुनले आफू नदीमा गएको र भंगालो पार गरी भागिरहेका मानिसहरूलाई समातेर प्रहरीको जिम्मा लगाएको कुरा स्वीकार गरेकाले जिल्ला अदालत रुकुम पश्चिमको आदेश मिलेको ठहर गरेको छ। यस्तै अन्यले घटना हुँदाका बखत आफूहरू ढुङ्गा खानीमा काम गरिरहेको र घटनास्थलमा उपस्थित नभएको, उनीहरू अदालतमा स्वयं उपस्थित भई बयान दिएको र अन्य तत्काल प्राप्त प्रमाणबाट समेत उनीहरू घटनास्थलमा थिए भन्ने पुष्टि नभएको कुरालाई आधार मानिएको छ। गत जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती पुगेका जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 का नवराज विक सहित गणेश बुढामगर, सञ्जीव विक, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही तथा रुकुम चौरजहारी 1 का टीकाराम नेपालीको सामूहिक हत्या भएको थियो। नवराज की आफ्नी प्रेमिकालाई भगाएर ल्याउन भनी पुगेको समयमा 6 जनाको सामूहिक हत्या भएको दावी पीडित पक्षले गर्दै आएका छन्।
प्रगतिशील लेखक संघ नेपाल दाङ शाखाको 28औं स्थापना दिवस आगामी पुस 3 गतेका दिन मनाइने भएको छ। प्रगतिशील लेखक संघ दाङको आज घोराइमा बसेको बैठकले स्थापना दिवसको अवसरमा पुरस्कार वितरण र स्रष्टा कार्यक्रम गर्ने निर्णय गरेको हो। प्रगतिशील लेखक संघ दाङका अध्यक्ष भुवन देवकोटा शरदको अध्यक्षतामा बसेको बैठकले आगामी पुस 3 गतेका दिन स्थापना दिवस मनाउने निर्णय गरेको हो। यसैगरी स्थापना दिवसमा 5 जना स्रष्टाहरूलाई पुरस्कृत गर्ने र 1 जना स्रष्टालाई सम्मान गर्ने निर्णय गरेको छ। बैठकले पुरस्कृत प्रतिभा छनौटका लागि 3 सदस्यीय प्रतिभा छनौट समिति गठन गरेको छ। यसैगरी कार्यक्रम व्यवस्थापनका लागि सचिव छविलाल कोपिलाको संयोजकत्वमा शारदा शर्मा र दिल्ली बस्नेत संगीत रहेको व्यवस्थापन समिति गठन गरेको छ। यस्तै स्थापना दिवसमा पुरस्कृत तथा सम्मानित प्रतिभाको परिचयका लागि सल्लाहकार तथा प्रगतिशील लेखक संघ लुम्बिनी प्रदेशका संयोजक केशव थापालाई जिम्मेवारी दिने निर्णय गरिएको छ। बैठकलाई प्रगतिशील लेखक संघका केन्द्रीय सल्लाहकार तथा पूर्व केन्द्रीय उपाध्यक्ष पद्मप्रसाद शर्मा, प्रगतिशील लेखक संघ दाङका सल्लाहकार पुरुषोत्तम खनाल र प्रगतिशील लेखक संघका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज शरद अधिकारीले सुझाव दिनुभएको थियो। 2050 साल पुस 3 गतेका दिन स्थापना भएको प्रगतिशील लेखक संघ दाङले हरेक वर्ष पुसको 3 गतेका दिन स्थापना दिवस, स्रष्टा सम्मान र पुरस्कार वितरण गर्दै आएको छ। प्रगतिशील लेखक संघ दाङबाट 5 वटा पुरस्कार स्थापना गरेका छन्, जसमा प्रगतिशील लेखक संघ पुरस्कार, अनन्तर टीका प्रतिभा पुरस्कार, चिन्तामणि जमुना साहित्य पुरस्कार, गोविन्द चिज सर्जक पुरस्कार र गोविन्द गेवाली साहित्य पुरस्कार रहेका छन्, जसमा प्रगतिशील लेखक संघ अनन्त टीका र चिन्तामणि जमुना 10,000 राशि र अन्य 2 पुरस्कार 5,000 राशिका रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन समितिले भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले महासंघको नयाँ कार्य समितिका लागि भोलि हुने निर्वाचनको सबै तयारी पूरा भएको जानकारी गराउनुभयो। महासंघको निर्वाचनका लागि 3 ठाउँमा मतदान केन्द्र समेत निर्धारण गरिएको छ। यस्तै कोरोना संक्रमित मतदाताहरूका लागि पनि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। भोलि हुने निर्वाचन बिहान 8 बजेबाट शुरू हुन लागेको छ। यस्तै भोलि रातिबाट नै मतगणना सम्पन्न गर्ने गरी तयारी भइसकेको पनि उहाँले जानकारी दिनुभयो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष पाउने व्यवस्था भए अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दै हुनुहुन्छ। बाँकी पदका लागि निर्वाचन हुँदैछ। महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानल सहित उत्रिनु भएको छ। यस्तै वस्तुगत तर्फ उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठको प्रतिस्पर्धा हुँदैछ। जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ प्रतिस्पर्धामा हुनुहुन्छ भने एसोसिएट तर्फको उपाध्यक्ष पदमा रामचन्द्र संघाई र सौरभ ज्योति प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै जिल्ला नगरतर्फ 18 जना, कार्यकारिणी सदस्यका लागि 38 जना, प्रदेशतर्फ 6 जनाका लागि 14 जना, वस्तुगत संघतर्फ 14 जनाका लागि 29 जना, एसोसिएट तर्फ 19 जनाका लागि 33 जना र संस्थापक सदस्यतर्फ 1 जनाका लागि 3 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। महासंघको नयाँ नेतृत्वका लागि 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा उभिनु भएको छ। महासंघको 56औं साधारण सभा चैतमा गर्ने भने पनि कोरोना महामारीका कारण साउनमा सारिएको थियो। साउनमा पनि सम्भव नभएपछि विशेष सुरक्षा सावधानी अपनाएर हिजोबाट शुरू भएको छ। मुकेश चौरसिया मृत्यु प्रकरणमा पूर्व सभासद राजकुमार गुप्ता सहित 7 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। प्रहरी अनुसन्धानबाट घटनामा उनीहरूको संलग्नता नदेखेकाले मुद्दा नचलाउने निर्णय गरेको जिल्ला सरकारी वकिलको कार्यालय पर्साले जनाएको छ। यो सँगै घटनापछि फरार रहेका गुप्ता वीरगञ्ज फर्किनु भएको छ। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपा बिन्दवासिनी गाउँ कमिटिको शपथ ग्रहण समारोहमा पार्टीकै 2 पक्षबीच कार्तिक 6 गते भएको झडपमा
चौरसिया गम्भीर घाइते हुनुभएको थियो। एलएस न्युरो अस्पतालमा उपचारका क्रममा भोलिपल्ट उहाँको मृत्यु भएको थियो। मुकेशको सुनियोजित हत्या भएको भन्दै उहाँका भाइ महेशले तत्कालीन संविधान सभा सदस्य गुप्ता सहित 12 जना विरुद्ध किटानी जाहेरी दिनुभएको थियो। प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै उनीहरूले सड़कमा प्रदर्शन समेत गरेका थिए। अर्को पक्षले पनि प्रदेश सह इन्चार्ज नागेन्द्र चौधरी सहित 15 जना विरुद्ध जाहेरी दिएका थिए। प्रहरीले भने मुख्य अभियुक्त अखिलेश भनिने अशेषर प्रसाद चौरासिया, उत्तम भनिने निरञ्जन तिवारी, हनिफ मिया देवान र देवा सहनीलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। प्रहरीकै राय प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय पर्साले राजकुमार गुप्ता, धीरज चौरासिया, ओखिल गद्दी र नागेन्द्र चौधरी, रामचन्द्र शाह, छोटेलाल यादव, परशुराम शाह विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्धको रसियाली स्पुतनिक V खोप भारतमा उत्पादन गरिने भएको छ। भारतीय औषधि निर्माता कम्पनी हेटेरोले 10 करोड़ डोज खोप उत्पादन गर्ने सहमति गरेको रसियाको खोप निर्माता कम्पनीले जानकारी गराएको छ। रसियाको प्रत्यक्ष लगानी कोष RDIF ले एक विज्ञप्ति जारी गर्दै भारतीय कम्पनी हेटेरोले प्रति वर्ष 10 करोड़ डोज खोप उत्पादन गर्ने बताएको हो। खोपको उत्पादन सन् 2021 को शुरूबाट नै प्रारम्भ गर्ने तयारी भएको छ। यसै साताको प्रारम्भमा रसियाले स्पुतनिक खोपको क्लिनिकल परीक्षणमा 95% प्रभावकारी रहेको दावी गरेको छ। अमेरिकाका दुई कम्पनीले पनि आफ्ना खोपहरू 90% भन्दा बढी प्रभावकारी रहेको बताइसकेका छन्। बुर्किना फासोको राष्ट्रपतिमा रोज मार्क क्रिस्चियन काबोर फेरि निर्वाचित हुनुभएको छ। पर्याप्त बहुमतका साथ उहाँ दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको निर्वाचन आयोगले घोषणा गरेको छ। काबोरले मतदानको पहिलो चरणमै 57.87% मत ल्याएर पुनः राष्ट्रपतिमा निर्वाचित हुनुभएको स्वतन्त्र राष्ट्रिय निर्वाचन आयोगका प्रमुख न्यूटन अहमद ब्यारीले जानकारी दिनुभएको छ। राष्ट्रपतिमा निर्वाचित काबोरले आफ्ना प्रतिस्पर्धीले भन्दा धेरै मतान्तर कायम गर्नुभएको पनि निर्वाचन आयोगले जनाएको छ। उहाँसँगै प्रतिस्पर्धामा रहनुभएका इडी कम्बोइगोले जम्मा 15.48% मत ल्याएर दोस्रो हुनुभएको छ भने अर्का उम्मेद्वार जेफ्रिन डिएब्रेले 12.46% मत मात्रै पाउनु भएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। घरेलु टिम अस्ट्रेलियाले पहिलो एकदिवसीय क्रिकेटमा भारतलाई केही अघि पराजित गरेको छ। भर्खरै सम्पन्न खेलमा अस्ट्रेलियाले भारतलाई 66 रनले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 375 रनको विशाल लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा आफ्नो 8 विकेट गुमाउँदै 308 रन मात्र बनाउन सक्यो। भारतका लागि हार्दिक पाण्ड्याले 90 रनको अर्धशतकीय इनिङ्स खेले पनि टिमका लागि जित पर्याप्त हुन सकेन। यस्तै शिखर धवनले 74 रनको अर्धशतकीय इनिङ्स खेल्दा रविन्द्र जडेजाले 25 रन बनाउनु भयो भने अन्य खेलाडीको उत्कृष्ट प्रदर्शन हुन सकेन। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 150 भन्दा बढीको ओपनिङ साझेदारी गर्दै निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 374 रनको विशाल लक्ष्य बनाएको थियो। अस्ट्रेलियाको फराकिलो स्कोरमा कप्तान आरोन फिन्च र स्टिभ स्मिथले शतकीय इनिङ्स खेल्नुभयो। जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दुई टिम बीचको दोस्रो एकदिवसीय खेल अब आइतबार हुनेछ। र घरेलु टिम न्यूजील्यान्डले पहिलो T20 क्रिकेटमा वेस्ट इन्डिजलाई पराजित गरेको छ। अकल्यान्डमा आज वर्षाले प्रभावित गरेको पहिलो खेलमा न्यूजील्यान्डले वेस्ट इन्डिजलाई डीएल पद्धतिको आधारमा 5 विकेटले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 181 रनको लक्ष्य न्यूजील्यान्डले 15 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गरेको थियो। न्यूजील्यान्डका लागि जेम्स निसमले अभिजित 48 रन जोड्दा डेभन कन्वेले 40 रन बनाउनु भएको थियो। यस्तै मिचेल स्टानरले अभिजित 31 रन जोड्दा ग्लेन फिलिप्सले 22 रन जोड्नु भएको थियो। वेस्ट इन्डिजका ओसाने थोमसले 2 विकेट लिनुभएको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 16 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। वर्षाका कारण 16 ओभरमा झारेको खेलमा वेस्ट इन्डिजका लागि कप्तान केरिन
पोलार्डले अभिजित रहँदै 75 रनको अर्धशतकीय इनिङ्स खेल्नु भएको थियो। यस्तै आन्द्रे फ्लेचरले 34 रन जोड्दा फाबियन एलनले 30 रन बनाउनु भएको थियो। ब्राडन किङले 13 रन बनाउनु भएको थियो। न्युजिल्यान्डका लागि लक्की फर्गुसनले 5 विकेट लिनुभएको थियो। टिम साउथीले 2 विकेट लिनुभएको थियो। जीसँगै न्युजिल्यान्डले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दुई टिमबीचको दोस्रो खेलमा आइतबार हुनेछ। टी20 सिरिजपछि दुई टिमले 2 खेलको टेस्ट सिरिज खेल्नेछन्। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। वन क्षेत्रबाट काठ कटान ओसार पसार तथा बिक्री वितरण गर्न पाउनुपर्ने माग राख्दै सामुदायिक वन आन्दोलित। घोराई उपमहानगरपालिकाद्वारा चालू आर्थिक वर्षको पहिलो चौमासिकको समीक्षा। दाङको तुलसीपुर उपमहानगर 13 बराक कुटेका पौडेललाई गोली लागेपछि थालिएको प्रहरी अनुसन्धानमा 3 जना पक्राउ। गुल्मीको इस्मा गाउँपालिकामा जीव दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 6 पुग्यो। 2 जना घाइते। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सोलर प्लान्ट राख्ने तयारी। प्रगतिशील लेखक संघ दाङले 28औं स्थापना दिवस पुस 3 गते मनाउने। भारतमा 10 करोड डोज स्पुतनिक खोप उत्पादन गर्ने रसियाको घोषणा। 1 डोजको $10। बुर्किना फासोको राष्ट्रपतिमा रोजमार्क क्रिस्चियन क्वाबोर फेरि निर्वाचित। र घरेलु टिम न्युजिल्यान्डद्वारा पहिलो टी20 क्रिकेटमा वेस्ट इन्डिज 5 विकेटले पराजित। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। अब बेलुकी 7:30 बजे तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार। पलका साथी रेडियो इन्द्रेणी 92.4 मेगाहर्ज हामी सबैको रेडियो हो। सुन्न नभुल्नुहोला। 90.9%